नेपाल रेलवे कम्पनी का महाप्रबंधक निरंजन झाले यसअघि नै संचालन में आएको जनकपुर जयनगर रेल सेवा विस्तार सहित पुनः संचालन में ल्याउन लागिएको र त्यसको औपचारिक उद्घाटन प्रधानमंत्री शेरबहादुर देउवा र भारतीय प्रधानमंत्री नरेन्द्र मोदीले भर्चुअली संयुक्त रूप में उद्घाटन करने कार्यक्रम रहेको जानकारी दिनुभएको छ। त्यसका लागि जनकपुर रेलवे स्टेशन मंडल निर्माण गरिएको छ। जयनगर में अति विशिष्ट व्यक्तिहरू रहने र त्यहाँबाट प्रोजेक्टर में दिल्ली में हुने उद्घाटन कार्यक्रम देखाइनेछ। दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गरेपछि रेल कुर्थाका लागि प्रस्थान गर्नेछ। कुर्थामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले रेल चढेर जनकपुरसम्म आउने र त्यहाँ उद्घाटनको अन्य कार्यक्रम गरिने कार्यतालिका रहेको छ। त्यसको प्रधानमन्त्रीले स्विच दाबेर उद्घाटन गर्नुहुन्छ र यो जनकपुरदेखि कुर्थासम्म हामी सबै यताको नेपालवासीले त्यो ट्रेनको उद्घाटन गरेर स्वागत गर्छौँ। परियोजनाको प्रथम चरणमा जयनगर कुर्था 35 किलोमिटर, दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गासम्म 17 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गादेखि बर्दिवाससम्म 17 किलोमिटर खण्डमा रेल सेवा सञ्चालनमा ल्याउने रेल विभागको योजना रहेको छ। यता रेलवे सञ्चालन र उद्घाटन हुन लागेपछि स्थानीयवासीहरूलाई यातायातमा सहजता आउने स्थानीयको भनाइरहेको छ। यो रेलवे सञ्चालन भएपछि धनुषाका पूर्वी क्षेत्रका जनताहरूलाई आगमन जनकपुर सदरमुकाम आउन जानलाई सजिलो हुन्छ र यसले जनकपुरवासीहरूलाई पनि र यो धनुषावासीहरूलाई पनि सजिलो के मायनेमा हुन्छ भने यो भारतको बिहार राज्यका नजिकका शहरहरूमा जान आउन जसरी जयनगर भयो त्यहाँ केही भोग्यका सामानहरू चाहिँ लिनको लागि सजिलो हुन्छ। शनिबार नेपाल रेलवेको उद्घाटन भएपछि त्यसको आइतबारदेखि दैनिक रूपमा दुई पटक आउने र जाने गरी रेल चल्ने महाप्रबन्धक झाले बताउनुभयो। बिहान 8:30 बजे जयनगरबाट कुर्थाका लागि रेल चल्नेछ भने 2 घण्टापछि कुर्था स्टेसनमा पुग्नेछ। त्यस्तै जनकपुर धामको कुर्थाबाट 11:15 बजे रेल जयनगरका लागि निस्कनेछ। सो रेल 12:30 बजे जयनगर स्टेसनमा पुग्ने महाप्रबन्धक झाले बताउनुभयो। 12:30 मा जयनगर पुग्नेछौँ। हाम्रो चाहिँ नेपाली रेल जयनगरमा सजावटको काम भइरहेको छ। त्यहाँ चाहिँ त्यहाँबाट हामी रेल प्रस्थान गर्नेछौँ जनकपुरतिरको लागि। भोलि 12:30 मा हाम्रो नेपालका सामान्य प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा र हाम्रो छिमेकी मुलुक भारतको सामान्य प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीले दिल्ली हैदराबाद हाउसबाट चाहिँ झन्डा हलाएर उद्घाटन गर्नुहुनेछ। त्यस पछाडि हामी रेल लिएर अगाडि बढ्नेछौँ। गत फागुन 1 गतेदेखि जयनगर जनकपुरसम्म यात्रुविहीन रेल दैनिक एकपटक सञ्चालन भइरहेको छ। विक्रम सम्वत 1994 सालमा इस्ट इन्डिया कम्पनी सरकारले नेपालको जङ्गलबाट काठ लैजानका लागि रेलवे लाइन विस्तार गरिएको थियो।